स्वागत छ हामीसँग छ साउमीको Redmi 10A यो चाहिँ नेपालमा हालै एकदमै रिसेंटली लन्च भएको र यसको प्राइस स्टार्ट हुन्छ 14,000 बाट 232 GB भेरिएन्टको लागि त्यसैगरी 16,000 छ 364 GB भेरिएन्टको लागि हैन अब यो चाहिँ रिसेंटली लन्च भएको र यो भिडियोमा चाहिँ म यसको अनबक्सिङ गर्नेछु प्लस मेरो फर्स्ट इम्प्रेसन्स पनि दिनेछु तर त्यो भन्दा अगाडि तपाई हाम्रो भिडियो फर्स्ट टाइम हेर्न भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँबाट त्यो बेल आइकन दिनु होला फर नोटिफिकेशन्स अब चाहिँ फर्स्टमा लेट्स स्टार्ट दि अनबक्सिङ सो Redmi 10A को बक्स Packaging pani as standard nai auncha hamile jun Redmi phones haru paunchau haina aba bhitra first ma kholera heryau bhane chha first ma phone dieko chha ra phone chai black color ma chha yespali aba phone lai chha aile side ma rakhum pachhi dhauna phone lai aba bhitra pani yo section ma kholera herne ho bhane chha back side ma hamile pahila suru sim ejector tool paunchau haina aba tespachi chha hamile pamphlets haru chha quick start guides warranty related papers haru aba yeslai side ma rakhum aile aba bhitra pani herne ho bhane chha first ma aba hamile euta charging brick paunchau ra yo chha fast charging chha haina normal le ho tesai arko chha micro usb cable dieko chha सो यो चाहिँ अब बजेट फोन हो हैन सो त्यो अनुसार यसको सबै प्लास्टिक बिल्ड नै हुन्छ र प्लास्टिक बिल्ड भयो नि त्यस्तो एकदम नराम्रो भन्न मिल्दैन हैन पिन स्ट्राइप प्याटर्न दिएको छ कुल देखिन्छ त्यसले गर्दा खेरि र ओभरअल फिनिशिङ पनि राम्रो छ अब यसमा फिंगरप्रिन्ट सेन्सर चाहिँ पहाडीबाट दिएको छ हैन यो चाहिँ अब अलिकति ओल्ड स्टाइल भयो तर फिंगरप्रिन्ट सेन्सर राम्रो नै काम गर्छ जस फास्ट एक्युरेट छ त्यसैगरी क्यामेरा मोडुल यहाँ यतापट्टि देख्न सक्नुहुन्छ यो क्यामेराको डिजाइन चाहिँ Redmi 10 त्यसबाट तानेको छ हैन त्यसैगरी अब भोल्युम्सहरू सबै भोल्युम पावर बटन सबै यतापट्टि दिएको छ भने अर्कोपट्टि सर्ट अर्कोपट्टि साइडमा चाहिँ हामीले ट्रिपल स्लट दुईवटा न्यानो सिम त्यसैगरी एउटा चाहिँ माइक्रो एसडी तलपट्टि चाहिँ माइक्रो युएसबी स्याडली नो युएसबी टाइप सी त्यसैगरी माइक अनि स्पिकर दिएको छ भने माथिपट्टि चाहिँ हामीले 3.5 mmको हेडफोन ज्याक राख्ने ठाउँ दिएको छ अब यो चाहिँ के छ भन्दाखेरि बजेट फोन भए पनि 9 mm थिन छ होइन सो राम्रो छ कि त्यो त्यसले गर्दाखेरि प्लस हेड पनि छैन खासै हेभी छैन यो 194 ग्राम्स जति मात्र छ प्लस हुन्छ नि यो ठुलो फोन भयो नि समाजमा चाहिँ कम्फर्टेबलै छ सो ओभरअल बिल्ड क्वालिटी चाहिँ इज नाइस त्यसरी यसमा डिस्प्ले चाहिँ 6.5 इन्चको दिएको छ आइपिएस एलसिडी डिस्प्ले र 720p नै हो प्यानल चाहिँ होइन जुन चाहिँ हामीले रेडमी 9A पनि पाउँथ्यौँ होइन त्यही नै दिएको छ अब यसमा चाहिँ के भन्दा 400 nits ब्राइटनेस भनेको छ जुन भनेको चाहिँ एकदम राम्रो होइन है बजेट फोनको लागि 400 nits ब्राइटनेस मजाले पुग्छ तपाईँले आउटडोर्समा जानुभयो भने खासै त्यस्तो प्रब्लम चाहिँ पर्दैन यसमा होइन त्यसरी अब कलरहरू हेर्ने हो भने पनि राम्रै छ क्या लाइक हुन्छ नि पपिङकै देखिन्छ बजेट फोनको जस्तो त्यो एकदमै अब डल कलरहरू छैन जो तपाईँले मिडिया कन्जम्सन गर्नको लागि पनि राम्रो छ यसको प्यानल अब अर्को चित्त नबुझेको कुरा यसमा भनेको चाहिँ नयाँ फोन भयो भने यसमा चाहिँ पुरानो चिपसेट दिएको छ सो रेडमी 9A युज भएको हिलियो G25 चिपसेट नै यसमा युज गरेको छ होइन अब G25 चाहिँ लाइक राम्रो चिपसेट हो ठिकै खालि हुन्छ नि एन्ट्री लेभलको लागि राम्रो चिपसेट हो नि तपाईँले अब नर्मल टास्कहरू गर्नुहुन्छ एप खोल्ने यताउता छ भने फ्लुइड नै हुन्छ अब अफकोर्स हुन्छ नि हेभी गेम्सहरू त खेल्न सक्नु हुँदैन तर लाइट गेमिङ पनि यस्तै चाहिँ धान्न चाहिँ सक्छ त्यसरी अब यो चाहिँ दुईवटा भेरिएन्टमा आउँछ होइन एउटा चाहिँ 2 GB ऱ्याम भएको र 32 GB स्टोरेज भएको त्यसरी अर्को चाहिँ 3 GB ऱ्याम र 64 GB स्टोरेज भएको आउँछ है सो आई थिङ्क 3 GB ऱ्याम भएको भेरिएन्टै लिन चाहिँ बेटर हुन्छ पर्फर्मेन्सको हिसाबमा त्यसैगरी क्यामेरा पनि यसमा चाहिँ डुअल क्यामेरा सेटअप हो पहाडीपट्टि 13 MP मेन सेन्सर त्यसैगरी डेप्थ सेन्सर एक्स्ट्रा दिएको छ 2 MP होइन तपाईँले इन्डियन भेरिएन्टमा चाहिँ यो पाउनु हुँदैन यो चाहिँ लाइक नेपालको लागि भनेर चाहिँ डेप्थ सेन्सर चाहिँ एउटा एड गरेर लिएर आएको छ होइन र अब मैले थोरै फोटो स्याम्पल्सहरू खिचेको छु र के छ भन्दाखेरि बाहिर आउटडोर्समा खिच्दाखेरि चाहिँ राम्रो लाइटिङ छ भने फोटोज ठिकै छ होइन डिटेल्सहरू तर एक्सपोजर चाहिँ अलिकति डार्कर साइडमा छ जस्तो लाग्यो मलाई यसको होइन डार्क देखिन्छ फोटोजहरू त्यसरी इन्डोरमा आउँदाखेरि चाहिँ हामीले नोइज चाहिँ भिजिबल देखिन्छ हल्का लो लाइट इन्डोर्स सेटिङमा खिच्दाखेरि होइन तर यसको जुन अगाडिपट्टिको फ्रन्टको क्यामेरा छ 5 MP त्यसको सेल्फिजहरू चाहिँ इम्प्रेसिभ लाग्यो लाइक सार्प देखिन्छ कि सो बजेट फोनको लागि चाहिँ आई थिङ्क यसको सेल्फी क्यामेरा चाहिँ मलाई इम्प्रेसिभ लाग्यो अरूभन्दा नि अब अरू डिटेल्सहरू चाहिँ रिभ्यू हेरौँला होइन अब ब्याट्री चाहिँ यो फोनमा रेडमी 9A को जसरी नै 5000 mAh ब्याट्री दिएको छ र अब हुन्छ नि कम्बो जुन छ यसको 720p डिस्प्ले र 12 nm चिपसेट त्यसले गर्दाखेरि चाहिँ तपाईँले एक दिनभन्दा बेसीको ब्याट्री लाइफ चाहिँ इजिली पाउन सक्नुहुन्छ होइन त्यसैगरी अब यसमा चाहिँ 10 W को चार्जर हो अब यो बजेटको लागि 10 W को चार्जरलाई हुन्छ नि हामीले खासै कम्प्लेन गर्न मिल्दैन ठिकै हो त्यसैगरी यसमा चाहिँ हामीले एन्ड्रोइड 11 पाउँछौँ 12 छैन र MIUI 12.5 हो र ब्लोडर्सहरू छन् यसमा टिकटक पब्जी यताउता पहिलेदेखि प्रिइन्स्टल लाउँछन् होइन तर तपाईँले डिलिटहरू चाहिँ गर्न मिल्छ अब त्यसैगरी सेन्सरको कुरा गर्ने हो भने चाहिँ PGL प्रोक्सिमिटर गाइरो र लाइट सेन्सर हामीले यसमा पाउँछौँ त्यसैगरी वाइफाई 2.4 GHz वायरलेस हो त्यसैगरी ब्लुटुथ भर्जन चाहिँ यसमा 5 दिएको छ सो रेडमी 10A चाहिँ अब के छ भन्दाखेरि रेडमी 9A जस्तै जस्तै रहेछ होइन डिजाइन चेन्ज छ त्यसको यसमा फिङ्गरप्रिन्ट सेन्सर चाहिँ एड भएर आएको छ एउटा नयाँ होइन
त्यसैले यसमा अब हायर स्टोरेज भेरिएन्ट पनि पाउनुहुन्छ 64 GB 3 GB ऱ्याम वाला जुन चाहिँ रेडमी 9A मा चाहिँ थिएन होइन नत्र अरू हेर्ने हो भने चाहिँ लाइक सेम नै छ कि लाइक हिलियो G25 डिस्प्लेदेखि लिएर होइन सबै कुरा चाहिँ सेम नै दिएको छ तर फिङ्गरप्रिन्ट सेन्सर एउटा एड भएर आएको छ त्यसै गरी यसमा नेपालको भेरिएन्टमा चाहिँ डेप्थ सेन्सर पनि एडिसनल दिएको छ होइन सो लाइक रेडमी 10A तपाईँ एकदम टाइट बजेटमा हुनुहुन्छ भने चाहिँ गुड फोन टु बाई सो यो भिडियोमा चाहिँ यति नै राम्रो लाग्यो लाइक गर्नुहोस् सेयर पनि गर्नुहोला र यस्तै कन्टेन्टहरूलाई चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन दिनुहोला फर नोटिफिकेसन्स अनि नेक्स्ट टाइम नमस्ते